पहिला भोकै बस्न नसक्ने मान्छे अब यत्रो दिनसम्म के खाएर होइन तपाईँ कति वर्षसम्म कुर्न सक्नुहुन्छ उहाँको पर्खाइमा उहाँको अब खोज्नलाई केही समय लाग्ला होइन जति वर्ष भयो भने कुर्न तयार हुनुहुन्छ म त अब मम्मी बुवाले केही गाली गर्नु भएन भने म उसकै यादमा पर्खिन्छु नि म जाँदिन मऱ्यो होला जीवित छैन अनि कहाँ गयो आजसम्म के खायो होला भन्नुहुन्छ अनि मलाई त कस्तो लाग्छ सम्झाउन नि सक्दिनँ आफैलाई गाह्रो छ अनि म केही भन्न नि सक्दिनँ अनि म चाहिँ माथिको कोठामा थिएँ मलाई बोलाउनु भन्नुभएको थियो अरे अनि त्यहाँबाट उसले जाने मान्दैन कि भन्न नबोलाएन लग्नुपर्छ तपाईँको अनुहार हेरेर जानु मन लाग्थ्यो अरे उहाँलाई हजुर चाहिँ अनि सँगै उपचार गराउन किन जानु भएन इन्डिया लखनऊ त गाली गर्ने कि मर्छु अनि त एक्लै बस मन गाली गर्ने त्यही भएर देख्ने बित्तिकै रिसाउनु हुन्थ्यो हजुर नमस्कार नमस्कार सावित्रा राउतजी हजुर कहाँदेखि आइपुग्नु हजुर सल्यानदेखि सल्यान कुन ठाउँ सल्यान दुलधारा पोखरा दुलधारा पोखरा हजुर तपाईँको बिहे भइसक्यो भयो श्रीमान हराउनु भयो भन्दै आउनु भएको छ हजुर के भएर हराउनु भयो श्रीमान बिरामी भएन के समस्या थियो उहाँको खै मान्छेसँग नजिक नबस्ने नबोल्ने अनि टाढा टाढा मान्छे हामीहरू नजिक भयो भने टाढा बस्ने बस्ने एकान्तमा बस्ने कहिले हराउनु भएको उहाँ अब 19 गते 1 महिना पुग्छ 19 गते 1 महिना पुग्छ हजुर कहाँबाट हराउनु भयो नेपालगञ्ज राजा एयरपोर्टदेखि के को लागि नेपालगञ्ज जानुभएको थियो औषधि गर्न कोसँग जानुभएको बुवा मम्मी दाई हुनुहुन्थ्यो हजुर चाहिँ जानु भएन म गइनँ हजुरको विवाह भएको 4 वर्ष भयो हजुर उहाँलाई के समस्या तपाईँले समस्या चाहिँ उपचारको लागि नेपालगञ्ज भन्नुभयो इन्डियासम्म पनि पुऱ्याएर ल्याउनु भएको रहेछ होइन हजुर के थियो समस्या अलिकति बताइदिनु अलिक राम्रोसँग उहाँ अब हामीसँग सँगै नबस्ने कुरा नगर्ने अनि अब एकान्तमा बस्न मन पराउने अनि त्यहाँबाट अनि पछि पछि चाहिँ धेरै गाह्रो भएछ अनि त्यहाँबाट मर्छु भन्ने अनि आत्महत्या गर्न खोज्ने डोरी लग्न खोज्ने अनि हाम फाल्न खोज्ने अनि त्यहाँबाट के अरे आँसी खुर्बाले आफै हामी मर्छु भन्ने त्यही भएर तपाईँ डिप्रेसन हो कि भन्ने नानी सबैजनाले यसलाई त नखनौ लग्नुपर्छ यो डिप्रेसन हो भन्नुभयो त्यहाँबाट अनि नखनौ लग्ने भन्ने नानी त्यहाँबाट नखनौ लग्यो त्यहाँबाट अनि उहाँ राखिदिएनछ भर्ना नगरी नै औषध दिन पठाएछ ए इन्डियामा चाहिँ भर्ना गरेन नेपालै पठाइदियो हजुर अनि यहीँ नेपालगञ्जमा राखेर उपचार गर्न खोज्दै हुनुहुन्थ्यो त्यहाँबाट उहाँ भर राखेन अब यहीँ नेपालगञ्जमा 10 बिगामा अब भर्ना गर्ने औषधि गर्ने त्यहाँबाट सन्चो बनाएर मात्रै घर लग्ने भन्नुभएको रहेछ घर अनि त्यही कुरा गर्दा सुनिनँ त्यहाँबाट घरबाट निस्किए त अनि कहाँ जानुभयो थाहै भएन थाहै भएन हजुर नेपालगञ्जतिर नि खोज्नु भयो खोज्यौँ कति खोज्यौँ जाने माले नि खोज्नुभयो अनि 2 दिनसम्म त अब उसले घर घर भन्छ घर गयो होला अनि कतै अब जताबाट पनि घर गइहाल्छ घर घर भन्छ घरै गयो होला आउँछ भन्ने 2-3 दिनसम्म पर्ख्यौँ त्यहाँबाट अनि नआउ के अरे आउँदैन आएन अनि त्यहाँबाट अनि खोज्न लाग्यो श्रीमानको नाम गोविन्द राउत गोविन्द राउत हजुर 1 महिनादेखि बेपत्ता हुनुहुन्छ हजुर तपाईँको भागी विवाह हजुर कसरी तपाईँहरूको प्रेम सम्बन्ध जुट्यो 4 वर्ष पहिले स्कुल पढ्दाखेरि स्कुल पढ्दा हजुर कतिको बोल्नुहुन्थ्यो तपाईँसँग उहाँ त्यति हुँदैन थियो कहिले काहीँ मात्रै माया गर्नुहुन्थ्यो तपाईँले अलिअलि उहाँले पनि गर्नुहुन्थ्यो हजुर उहाँ बिरामी हुनुको पहिलादेखि नै हो कि यो पछिल्लो समय उहाँमा त्यो समस्या देखा पऱ्यो डिप्रेसनको समस्या पहिला त्यस्तो केही थिएन अनि त्यहाँबाट पहिला त्यस्तो केही थिएन अब पहिला बोल्ने मान्छेसँग कुरा गर्ने त्यहाँबाट अनि अलिअलि 2-4 महिना अगाडिदेखि चाहिँ घरै बस्ने त्यहाँबाट केही बाहिर पनि ननिस्किने भित्रै बस्ने खाने अनि भित्रै सुत्ने अनि हामी चाहिँ अब काम गर्न दुःखले यस्तो गरे हो कि अनि किन यस्तो गरे होला भन्ने अनि त्यो त्यस पछाडि अब उसलाई खै दिमागमा केही असर परेको थियो कि के हो खै एकान्त बस्ने त्यहाँबाट अनि हामीले चाहिँ किन यस्तो गरे होला भन्ने त्यहाँबाट अनि केही नहुने के अरू त समस्या टाउको दुख्ने बिरामी हुने यताउति केही नहुने त्यति हो त्यहाँबाट नि 81 अहिले यस्तो भयो तपाईँले गाली गर्नुहुन्थ्यो उहाँलाई
होइन त्यस्तो गाली त गर्दैन थियो मैले, किन भित्र मात्रै बस्या हो, बाहिर डुल्नुपर्छ, घुम्नुपर्छ, कतै जानुपर्छ, आफन्ती गाएर केही गर्नुपर्छ, अब वरपर गरेपछि हुन्छ, झन् जति बस्यो उति दिमाग अनि ऊ हुन्छ, झन् मान्छे डिप्रेसन हुन्छ, यस्तो भित्र बसिरहनुहुन्न, शरीर खुम्चिन्छ, गाह्रो हुन्छ भन्दाखेरि केही भाव छैन, म कहाँ जाने, अन्त जानुहुन्न भन्ने, अनि भित्रै बस्ने एकान्तपन रुचाउन थाल्नुभयो। अँ त्यहाँबाट पछि पछि अब पहिला त त्यस्तो केही नगर्ने, पछि पछि चाहिँ यस्तो एक्लै बस्या बेलामा हामीले बोलायौँ भने पनि उल्टी कराउने कि अलि रिसा जस्तो गर्ने, त्यस्तै हो त्यहाँबाट। माया गरेको मान्छे आज तपाईँसँग छैनन्, कहाँ छन्, खोज्दै आइरहनु भएको छ, कतिको माया लाग्छ उहाँको? लागिहाल्छ नि अहिले उहाँलाई देखेँ भने के भन्न मन लाग्छ, के भन्ने र सन्चो भएपछि खै, अब अहिले त त्यस्तो चिन्ने अवस्था नै थिएन कि, मर्छु मात्रै भन्ने, त्यहाँबाट औषधि गर्न लग्न जाने बेलामा पनि म चाहिँ माथिको कोठामा थिएँ, मलाई बोलाउनु भन्नुभएको थियो अरे, अनि त्यहाँबाट उसले जाने मान्दैन कि भन्न नबोलाइन लग्नुपर्छ। तपाईँको अनुहार हेरेर जान मन लाग्थ्यो अरे उहाँलाई, हजुर चाहिँ अनि सँगै उपचार गराउन किन जानु भएन इन्डिया लखनऊ? नरौँ न, तपाईँको श्रीमान फर्केर आउनुहुन्छ, कसैले देखेको मान्छेले ल्याइदिनुहुन्छ होइन, यसरी आँसु बगाउनु हुँदैन शर्मिलाजी। मलाई अलिक गयो भने त्यहाँबाट यसले यसलाई गाली, मलाई अहिले त केही नगर्ने है, अनि मलाई देख्यो भने कस्तो गाली गर्ने कि, मर्छु अनि त एक्लै बस भन्ने गाली गर्ने, त्यही भएर देख्ने बित्तिकै म रिसाउनु हुन्थ्यो। हजुर, अनि त्यही भएर अनि उसलाई लग्यो भने झन् यसलाई गाली गर्छ, अनि नलगाउ भने लगाउनु भएको थिएन। एक महिनादेखि उहाँको बाटो कुरेर बसिरहनु भएको छ, नेपालगञ्जदेखि हराउनु भयो। हजुर, त्यति माया प्रेम गरेर घरै छोडेर बिहे पनि गर्नुभयो है, बाबु नानी छन् कि छैनन्? छैन छैनन्। माइतीमा के भन्छन्, घरमा के भन्छन्, उहाँहरूले के भन्नुहुन्छ? केही भन्नुहुन्न, खोज्ने हो भन्नुहुन्छ घर नि माइत नि, अब यहाँ छ उहाँ छ भन्ने थाहा पाएपछि गएर ल्याउने हो, अब कहाँ जाने, कसरी खोज्ने, कहाँ छ, खोज्न त खोज्ने भन्नुहुन्छ। घरमा नि उहाँहरूको चिन्ता छ होला नि होइन? छ, टेन्सन मान्नुहुन्छ, मम्मीलाई प्रेसर छ, अनि मेरो छोरो मऱ्यो होला भन्नुहुन्छ, अनि हजुर मऱ्यो होला, जीवित छैन, अनि कहाँ गयो, आजसम्म के खायो होला भन्नुहुन्छ, अनि मलाई त कस्तो लाग्छ, सम्झाउन नि सक्दिनँ, आफैलाई गाह्रो छ, अनि म केही भन्न नि सक्दिनँ। अनि प्रहरीमा पनि निवेदन दिनुभयो खोजीको लागि? हजुर। के भन्छ प्रहरीले? प्रहरीले त भेट्यौँ भने भन्छौँ भन्छ, खोज्दैन कहाँ छ। नेपालगञ्ज ठ्याक्कै कहाँ कुन ठाउँनिर हो तपाईँको सानिमाको घर चाहिँ, जहाँ तपाईँले छोड्नु भयो उहाँलाई? सम्झना चोक। हजुर, सम्झना चोक, राजा एयरपोर्ट। सम्झना चोक कुन ठाउँको? राजा एयरपोर्टको। राजा एयरपोर्ट। हजुर, उहाँ चाहिँ हराएको एक महिना भयो। हजुर, कहाँ जानुभयो होला तपाईँ? खै, त्यो घरमा गएर बस्छु भनेपछि छोडेर आउनुभएको? घर जान्छु, म घरै जान्छु, सानीमा पैसा दिनु, म घर जान्छु भने त्यहाँबाट खै कहाँ पुग्यो। सानीमाको घरबाट सल्यान जानको लागि निस्किनु भएको उहाँ? हजुर, त्यो राति लखनऊदेखि सानीमाको घरमा आउनुभयो नेपालगञ्ज, अनि त्यही सानीमासँग बस्नुभयो, त्यहाँबाट पहिला त खाना राम्रोसँग खानुहुन्थ्यो, त्यहाँबाट आजभोलि चाहिँ खाना पनि नथा पाउने कि, मतलब खाना पनि मन नगर्ने, खाना पनि नथा पाउने, अनि खानु भनिन हालिदियो पनि अब मन नलगाइन खाने, अनि त्यहाँबाट साँझ अनि मासु पकाउनु भएको छ, अनि त्यहाँबाट सानीमाले पहिला त खानु खानु खा खा भन्दाखेरि खानै नभने अरे, पछि दाइले फुल्याउनु भएछ क्या, एकजना दाइ हुनुहुन्थ्यो, अनि म त तैँले भनेर मान्छु, अन्त मेरो भाइ होस् ल खा भन्नुभएछ, अनि त्यहाँबाट अनि दाइले फुल्याएन, बाहिरै आज भित्र नगएन, बाहिरै खानुभएछ कि। अनि यस्तो बिरामी भएको मान्छेलाई एक्लै घर जा भनेर किन पठाउनु भएको? होइन, एक्लै पठाउनु भएन उहाँले, उहाँले त घर नलग्ने, यसले घर लग्यो भने अनि उसलाई पनि गाली गर्छ, यसको दिमाग ठिक छैन, अब यो बिरामी भयो, यसलाई लखनऊ लगेन, यसलाई औषधि गरेन, यसलाई सन्चो ऊ गरेन, भर्ना गरिदिएन, औषधि मात्रै दियो, यसले औषधि खाने मान्दैन, अब यसलाई 10 बिघामा भर्ना गर्ने, सुई लगाउने, अनि सुई लगायो भने अलिकति कम भयो भने यसलाई औषधि दिने, अनि भर्ना गर्ने, औषधि गर्ने, अनि सन्चो बनाएर मात्रै टङ्ने भन्नु।
तपाईँको श्रीमान गोविन्दजी जस्तो हालतमा भयो भने तपाईँ स्वीकार तयार हुनुहुन्छ? अब आयो त्यो भेटेपछि त स्वीकार छ नि, कसैले देख्नुभयो भेट्नुभयो र तपाईँ हामीसँग उहाँहरूले भेट गराइदिनु भयो भने तपाईँ स्वीकार हुन्छ? स्वीकार्छु। अब ऊ होइन अब राम्रो मान्छे भइदिए भए, अब त्यत्तिकै केटी यताउति लगिन गाभे हराबे त अब त्यस्तो म किन स्वीकार्थेँ र है, बिरामी भएन गा मान्छे, अब स्वीकार्छु। उहाँको उपचार पनि गर्नुहुन्छ राम्रोसँग? गर्छन्। दर्शक पनि हाम्रो स्क्रिनमा तपाईँहरूले देखिरहनु भएको छ गोविन्द राउतको तस्विर। उहाँलाई तपाईँहरू कहीँ कतै भेट्नु भएको छ भने घर परिवारसँग भेट गराइदिनु होला। उहाँको अलिकति स्वास्थ्यमा समस्या भएको कारणले गर्दा घर जान्छु भन्नुभएको, तर उहाँ एक महिनादेखि सम्पर्क विहीन हुनुहुन्छ। यो भिडियो हेरेर बस्नेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले? अब के अरे आजसम्म है, अब उहाँको त्यो पहिले योभन्दा एक वर्ष अगाडिको फोटो हो क्या, एक वर्ष अगाडि मन्दिर गएको थियौँ, अब त्यति बेला खिचिया फोटो हो। अहिले त उहाँको म्याडीको जुत्ता लाउनु भएको छ, अनि जिन्स प्यान्ट निलोमा सेतो सेतो कस्तो कस्तो खैरो खैरोमा छ, अनि त्यहाँबाट कालो हुप छ है, अनि त्यहाँबाट रातो उनको टोपी सेतो धर्का गरिरहेको छ, अनि मास्क पनि छ क्या हो, कपाल लामो छ। अहिले त धेरै दुब्लो भइसकेको छ, अनि त्यहाँबाट अनुहार पनि चिनिन्न कि, अहिले त कालो न कालो छ। अब कतै देख्नुहुन्छ भने कसैले त्यस्तो मान्छेलाई, अब कसैले नदेखा भए त के भनौँ र, कसैले न कसैले देख्नु भएको छ भने चाहिँ हामीलाई खबर गरिदिनु होला। अब पहिला भोकै बस्न नसक्ने मान्छे आज यत्रो दिनसम्म के खायो होला होइन? तपाईँ कति वर्षसम्म कुर्न सक्नुहुन्छ उहाँको पर्खाइमा? उहाँको अब खोज्नलाई केही समय लाग्ला होइन, जति वर्ष भयो भने कुर्न तयार हुनुहुन्छ? म त अब मम्मी बुवाले केही गाली गर्नु भएन भने म उसकै यादमा पर्खिन्छु नि, म जाँदिन। दर्शकवृन्द, सल्यानका गोविन्द राउत जो उपचार गर्नको लागि इन्डिया लगिएको थियो र उनी पछि नेपालगञ्जमा आफन्तीको घरमा बसे र पछि उनी नेपालगञ्जबाट बेपत्ता छन्, सल्यानसम्म जान पाएनन् र उपचार गर्नुभन्दा अगाडि आफ्नै श्रीमतीको अनुहार पनि उनले हेर्न चाहेनन् र श्रीमतीले अनुहार हेर्ने ठुलो रहर थियो। बिहे भएको चार वर्षमै यो वज्रपात आइपरेको छ। यो तस्विरमा तपाईँले देखिरहनु भएको यो अनुहार कहीँ कतै देख्नु भएको छ भने यो परिवारसँग उहाँलाई भेट गराइदिनु होला, नजिकको प्रहरी वा हामीलाई खबर गरिदिनु होला, अवश्य पनि यो परिवारसँग हामी भेट गराउनेछौँ।